दसैँ चाहिँ नानी भइजाल मात्रै मजा रहेछ, ठुलो भएपछि चाहिँ कोही कोही बेला सजा पनि हुँदो रहेछ भनेको चाहिँ हो रहेछ। जे भए तापनि तपाईँहरू सबैजनालाई दसैँको मङ्गलमय शुभकामना छ। आज चाहिँ दसैँको छुट्टी भएको कारणले गर्दा चाहिँ बनाइदिउँ न त्यो भिडियो भनेर चाहिँ भनिरहेको छु। आशा गर्छु तपाईँहरूले यो भिडियो मन पराउनुहुन्छ भनेर। दसैँमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ नि ब्याक स्टेजको काम हो क्या त। बिहानै उठ्नु साथ त्यही हो अब यहाँनिर होइन पानीको क्राइसिस, अलिकति पानी जोड्यो। त्यहाँदेखि पर हाम्रो एकजना बाजे बोजू हुनुहुन्छ, उहाँकोबाट गाईको गोबर लिएर आएँ हो। त्यहाँदेखि आएपछि अब जङ्गली केराको पात लिएर आइज भन्नुहुँदैछ आमाले होइन, अब ल्याउन जाँदैछु। त्यहाँदेखि त्यसको बादमा फेरि अब हामी त राईहरू हो, त्यो कारणले गर्दाखेरि किराती पूजामा चुला ढुङ्गाहरू पूजा गरेर होइन त्यसलाई साफसफाइ गर्नुपर्ने छ। त्यहाँदेखि त्यसको बादमा फेरि बजार पण्डितकोमा गएर त्यो जौँ उमारेको के भन्छ होइन, जमरा होला, त्यो लिएर आउनुपर्ने छ। मतलब त्यहाँदेखि अब धेरै छ कुकिङको काम, साफसफाइ यताउता होइन। तर यही इन्ट्रेस्टिङ कुरा हो क्या त, किन भन्दाखेरि यसले चाहिँ परिवारको बिचमा चाहिँ बन्डिङ लिएर आउँछ नि त। सायद तपाईँहरू पनि त्यस्तै बिजी हुनु भइरहेको होला। केराको पत्ताको खोजीमा छु। केराको पत्ता पनि एउटा घरेलु पत्ता हुन्छ होइन, घर केरा, अनि अर्को चाहिँ वन केरा। वन केराको पत्ता मात्रै काम लाग्छ नि त। यो केरा चाहिँ घर केरा हो होइन। घर केरा र वन केरा छिर्नु पनि अलिकति साह्रै कुरा हो नि त। त्यो यहाँ पल्लोपट्टि छ कि त्यहाँ चाहिँ वन केरा छ, किनभने त्यहाँको बुङ्गा खान्छ। फेरि बुङ्गा जुन चाहिँ केराको हुन्छ त्यो चाहिँ वन केराको बुङ्गा मात्रै खान्छ, घर केराको बुङ्गा चाहिँ खाँदैन हो। धेरै कुराहरू छ अलिकति सिक्नुपर्ने क्या। अनि बारीमा हुँदाखेरि खुसी लाग्छ, अलिकति भए पनि धेरै कुराहरू देख्न पाइन्छ। इस्कुस फल्नु थालेछ हौ यहाँनिर, तपाईँहरू देख्नुभएको छ कि छैन हो। तर माथि माथितिर इस्कुस किने हुँदै थियो, तर इस्कुस मजाले फल्दैछ। त्यहाँनिर चाहिँ त्यो हर्दीको उयोहरू छ, बोटहरू। यहाँ केराको गाछ, अम्बक, अम्लिसो, सानो बारी भए तापनि धेरै कुरा छ। यहाँनिर चाहिँ सागहरू, सिमी, मटर सबै कुराहरू लाउनु भएको छ हामीले। यो चाहिँ बनकेरा, यो बनकेरा चाहिँ काट्नुपर्छ। यो पनि एकदमै अमूल्य कुरा हो होइन, चिन्ने मान्छेको लागि चाहिँ। यो जुन चाहिँ छ दाम पनि यसको दामी छ, डल्ले खोर्सानी भन्छौँ हामी होइन। मेरो फेभरेट हो यो। र फाइनली यहाँनिर केराको पत्ता पनि रेडी भएको छ। यहाँ हाम्रो सानो घरमा सानो कुखुराहरू, कुखुरा पाल्नु पनि सजिलो चाहिँ छैन रहेछ, साह्रै रहेछ। जे कुरा पनि हामी थाल्छौँ, जे प्रोजेक्ट पनि हामी गर्छौँ नि, एउटा कुरा चाहिँ मैले के बुझेँ भन्दा चाहिँ आफै घरमा चाहिँ बस्नुपर्ने रहेछ। मैले यहाँनिर सानो कुखुरा फार्म बनाएको थिएँ, कुखुरा पाल्छु भने, तर अब आफू भने गान्तोकतिर होइन अर्कै प्रोफेसनमा। तर कुखुरा पालन होस् होइन, गाई बाख्रा आफू नबसी चाहिँ नहुने रहेछ। त्यही कारणले गर्दाखेरि मैले कुखुराहरू पनि सबै मास्दैछु। अब यो प्रोजेक्ट एउटा सानो फेलियर त भन्दिनँ, एउटा एक्सपिरियन्स हो। सानो भन्दाखेरि त अब आमाले पुरै कुखुरा पाल्नुहुन्थ्यो, अनि हामीले पनि चाराहरू के गर्न सघाउँथ्यौँ। त्यति बेला त सजिलो लाग्थ्यो, तर आफै गर्दा चाहिँ इट्स डिफिकल्ट। धोइधाइ गरेर यसरी केराको पत्ता पनि सुकाइयो। अनि केराको पात चाहिँ यसरी सुकाउनु पर्छ, किन भन्दाखेरि पानीसँग चाहिँ राम्रो हुँदैन, पानी पऱ्यो भने अलिकति लुलो हुन्छ। र अर्को दामी कुरो चाहिँ यहाँ रहेछ, हेर्नुहोस् फेरि लुगा सुकाउँदै गर्दा टक्कै देखियो डल्ले खोर्सानी जताततै छ। र सबैभन्दा दामी कुरा चाहिँ बारीमा चाहिँ मैले भेटाएको चाहिँ यो हो। यो चिन्नुभयो तपाईँले, यो चाहिँ लाप्चे कौलो हो, यसलाई एभाकाडो पनि भन्छ होइन। यो चाहिँ बारीमा मजाले भएको छ र यो फर्स्ट फलाइ हो। हेर्नुहोस् कत्रो कुरा हो यो त। यहाँबाट जुम गरेर देखाइन्छु म तपाईँलाई, हेर्नुहोस् त है। यसले यसको सिकारहरू पुरै परेको छ यहाँनिर। गाउँ बस्तीमा चाहिँ मजा चाहिँ यही लाग्छ मलाई, बारीमा गयो भने सबै सब्जी पाउने होइन। अब एभाकाडो बाहिरतिर भने एउटा ठुल्ठुलो खोइ कति पर्छ, कति 100 रुपियाँ किलो छ, यहाँ बारीमै फलिरहेको छ। खोर्सानीदेखि लिएर सागसब्जी पनि उम्रिन सक्छ होइन। तर अब फार्मिङ सेक्टर होइन हाम्रो देशमा चाहिँ राम्रो एउटा मतलब अपर्च्युनिटी त छ, तर पनि त्यो लेभलमा नभएको कारणले गर्दाखेरि चाहिँ धेरै फार्मर्स होइन, खेती किसान गर्नेको छोराछोरीहरू पढेर बाहिर टाई सुट लगाएर कर्पोरेट्समा होइन, गभर्मेन्ट सेक्टरमा त्यो काम गर्दैछ क्या। अनि
म चाहिँ कस्तो भन्दाखेरि नि जति नै एआई एडभान्स भयो भने पनि जति नै टेक्नोलोजी एडभान्स भयो भने पनि बारीमा फम्पल फलेको हेर्दा सागसब्जी फलेको हेर्दा होइन खुसी लागेर आउँछ क्या कुखुरा कराएको सुन्दा सायद म बस्तीमा हुर्केर होला अनि यही ओरिजिनालिटी पनि हो जस्तो लाग्छ तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् होला कमेन्ट गर्नुहोस् होला गुड मर्निङ अब म तिमीलाई नि पिपीले के गर्दैछ देखाउँछु ल ल हुन्छ भन हुन्छ देखाउ ल के हो ए अघि मैले भिडियो गर्दै थिएँ रमभेडा रहेछ वा ए पिपीले के गर्नु हुँदैछ हेर त यहाँ ए पिपीले काट्नु हुँदैछ हो माने भन त माने दुध भन माने दुध माने माने अरे त्यस्तो गर्नु चाहिँ माया पो भन्छ माया गरेर किची किची गर्छु म गर्छु ल आथा हेर दसैँ भनेको चाहिँ मिठो खाना पनि हो नि त आफ्नै दिनमा बिजी छ यहाँनिर खास दसैँ चाहिँ उसकै हो अब सो ह्याप्पी कपुरै दिनुहोस् त आमा छक्कै परेछ नयाँ रूप टोपी ठुलो यता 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 प्लिज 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 आशीर्वाद छ मेरो बेबीलाई पैसा दिन्छु आशीर्वाद दिन्छु ठुलो ठुलो हुनु राम्रो पढ्नु बुझकी हुनु हो बुद्धिमानी हुनु पापाकोले थाप्नुहोस् फुल पनि थाप्नुहोस् मेरो आशीर्वाद छ यहाँ बिहानदेखिको भोकै बसेर है यसरी मिठो खाना पाउँदाखेरि फेरि कति चाहिँ मजा आउँछ चिकन अनि यो चाहिँ अघिको बिहानको त्यो कच्चुको हो दाल चिप्स अनि अझै अरू आइटमहरू टिका होइन एकदम स्वादिष्ट खाना अनि यो खाना दिदीले अघि बनाउनु हुँदै थियो मैले देखाएँ तपाईँलाई र अब आजको यो छोटो भिडियो पेदाङको दसैँको टिकाको भिडियो यहीँ अन्त गरिरहेको छु तर अब फेरि यात्रा सुरु छ जलपाइगुडीको किन भन्दाखेरि आफू सानो भइजाल आफ्नो मावली हामी लाउँथ्यौँ भने अब हामी हाम्रो नानीको मावलीतिर लाउँछौँ होइन र आशा गर्छु यो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला अर्को भिडियोमा फेरि भेटौँला till then, bye bye.